Hello everyone, welcome back to my vlog, welcome back to my channel. It's your boy विशाल सुनिएन क्या अलि चर्को भन न भन्दिन ल इट्स यो बोय यहाँ विशाल अनि लास्ट भ्लग हेर्नुभयो होला चैतको 1 गते मतलब चैतको नभनौँ चैत होइन अहिले 1 गते पारेर चाहिँ वासिङ मसिन उद्घाटन गर्ने कुरा गर्नुभएको थियो आन्टीले आज चाहिँ त्यही वासिङ मसिन उद्घाटन गर्ने क्रममा छौँ कुशलको घर आइसक्यो फेरि मेरो घरको वासिङ मसिन होइन है ल छोड आज मेरो तेरो भन न भन्दिन ल म गर्छु के गर्छु यसो छोप थाप यति साह्रो त गर्नु थिएन हामीले तर के हो यो सोध्ने कुरा हो अनि यस्तै नै सोध्ने यतिकै सोध्ने हो होला नि त्यो सर्फ हान्ने कुरा हो कि ए कल्पना दिदी बाहिर आइसिनु हुन्छ एकछिन तपाईँको जरुरत परे जस्तो लाग्यो के भयो त्यही भएर पढ्नको लागि म्यानुअल हुन्छ कि यहाँ ल हजुर खोइ आउँछ जस्तो लाग्थ्यो चलाउ न कति भद्र गर्नु ए चलाउन किन नआउने नि यो ड्राई गर्ने हो यहाँ कपडा कसरी यो फेरि अस्ति सपनाले अड्काएर राखिदिएछ भाँच्ला भाँचिन्छ है भिडियोमा त भनिहाल्यो एकछिन पछि रिग्रेट राख्ला ए भएछ ए मिसे आज कपडा धोनी ल कुसाल लिएर बिसाले मेरो त्यो फुटसल खेलेको कपडा रख धोइदिनु यसको तार उता खालि तल हुन्छ कि ब्रो यो त हामीलाई ट्राई गर्न लाग्यो भने हाले हुन्छ रे यो छोडिदिने यताको हामीलाई चाहिने यहाँ ए आमा फोहोर भइसकेछ क्या हो तार दिनु न तार युजै नगर्दा धुलो नि पर्दो रहेछ क्या कति फुवा आएकै कति महिना भइसक्यो बल्ल उसो हेर छोड त ए त्यहीँभित्र हो यही छ कि बाबु किन त लुकाएर राखेको त्यस्तै हुन्छ कि सिस्टम छैन मैले ए भनेको अहिलेसम्म खोलेको छैन अब विशाल र कुशालले धुन्छ ए अहिलेसम्म अनबक्सिङै नगराएर रहेछ टेप लगाएको त्यहाँ तारलाई टेप लगाएर राखेको हुँदो रहेछ त्यो त भर्खर झिक्दै हुनुहुन्छ हो नि त्यही भएर त भनेको अब कन्टेन्ट क्रिएटर भएपछि सबै कुरा देखाइदो रहेछ आन्टीको अहिले अलिकति उमेर थियो मलाई अहिले अलि आवश्यकता थिएन अब मेरो दिदी लिएर त अहिले अब पेन्सन आएको उपलक्ष्यमा अब मलाई यस्तो गिफ्ट गरेपछि मलाई गिफ्ट आएको हो क्या काजी यो त अहिले अन्न म्यानुअल हेर्नुहोस् न पहिला सुरु म्यानुअल नहेरिकन हुन्छ र भनेको केही पनि भएन त खोइ गरे छैन यो हेरेर त कसरी जान्नु मान्छे यो हेरेर होइन एकछिन रोक्नु एकछिन एकछिन है भयो एकछिन के गर्दा रहेछ सेतो वाटर यहाँ सर्फ फाल्ने रे होइन अनि सपनाले भने कि यो चलाउने यहाँ सबै यहीँ लेखेछ अरे त यो अफ भयो होइन अनि हालेर चाहिँ कति बेला हाल्छ त पानी हालेपछि पानी हालेर उ गरेपछि यसलाई यसो गर्ने नगर्नु अहिले नगर्नु त्यसो भएर हुन्छ र हुन्छ के खोइ मेसै पाइन कराखा के के हो ल थोरै म्यानुअल हेर्छु पढे लेखेको मान्छे भन्दा म आफैले गर्छु होइन यो अर्काले भनेको होइन म एक्सपर्ट राम्रोसँग युट्युब हेरेर गर्छु कि एकचोटि राम्रोसँग हेर्छु तर मलाई आउँछ जस्तै यो अनि यो फोहोर चाहिँ कसरी सफा गर्ने अलि धुलो पसाएर रहेछ कि धुनको लागि सफा गर्नको लागि त वासिङ मसिन त्यसलाई चाहिँ अब त्यो धुलोसुलो फालेर म जस्तै सुरु गरेर विशाल कति बज्यो आज त एउटा धुपती बालेर झोक गर्नु पर्यो नि राम्रो सोनेर राम्रो गरेर अब धुपती ल्याउनु जाने बेलुनको बेला भात खाएपछि ए हुन्न हुन्छ बन्ने भर्खर खाना खाएर आएको फेरि मासु भात खाएको झन् काजी म आफै गर्छु एक युट्युब भिडियोहरू पुग्छ क्या धेरै त्यो यो मेन्युले के भन्छ अरे म्यानुअल हेर्नु पर्दैन हाल लिएर आऊ ल यहाँ पहिले लिएर त पानी त्यो त लास्टै थियो यहाँ त्यो पालबाटै जान्छ त्यो पानी त उदेखि खोल्यो नि म अनि यहाँ आउँछ त पानी लौ खोल्यौ आयो ल होइन त्यो भयो अब यसलाई 10 सेकेन्डको टाइमर हो कसैले सिकाउनु पर्दैन के कल्पना आन्टी धुपबत्ती नबाल्ने नि हामीले त सुरु गरिदियौँ ल आउनु यहाँ आउनु पहिलोचोटि है अब आफ्नो आफूले पाटन धारामा धोइराखेको बानी अब म त धारामै धुन्छु यो जान्दिनँ होला भनेको यो फोटो त कपडा निकाल्नुपर्छ अब यो कपडा साफ कपडाले पुसौँ अनि त्यसपछि भयो अब आयो युट्युब हेरेर जो अलिअलि यसो गरेर खानाको घुमेको भयो अब विशालले पनि लुगा अब अन्त नलाई हुन्छ है यहीँ धोए हुन्छ ल भिडियोमा त भन्नु जहिले भिडियो आउँछ कपडा धुन अब
तर अनिल र विनोदको कपडा चाहिँ पोखरा आउँदा म यही धोइदिन्छु मेरो दुईटा छोराहरूलाई होइन ठिक छ यहाँ आउने बाटो त हुन्छ नि त आउनु नि त यो कुरा पनि राम्रो कपडा लैदिए हामी आउँदैनौँ भन्यो भने फेरि त्यो पनि छन् फेरि त्यही फालेर आउँछ ल अब कुशलको कपडा धोरै विचार गर्नु पर्यो पहिला त ल हाल्यो भने हाल्यो यो पहिला पसौँ बाबु सानो फालौँ न है यो पहिला पसौँ न ए पुस अन्डी सर्फ ल्याउनु यही पसेर यहीँ हालिदिनु हुन्छ त्यो तान्नु फोहोर तान्नु त्यो भित्र धुलो अब छोपेर राखे पनि अलिअलि धुलो पस्यो होला नि कहीँबाट न्यु दिल्ली आएको छ इन्डियाबाटै ल्याएको यो ए इन्डियाबाटै आएको म त यहीँ किनेको गिफ्ट हो किन त ए भान्जी कहाँ आयो पानी भित्रबाट हो होइन उहाँ माथिबाट पानी आउँछ ए माथिबाट नालै पानी नालै खोइ पानी खोलेको जानिन जानिन आयो भयो भएन र ल सफा भयो फुर्सलकै जाङ्गे त्यही हाल्दै मैले पनि लिएर आउनु पर्ने रहेछ ल मैले भाँडाहरू खोलिदिएँ है पहिला पानी खोलिदिएँ एकछिनमा हाल्यो हुन्छ भयो हालिदिउँ है होइन पानी भरेर हाल्ने होला नि के यतिकै हाल्ने हो हालिदियो फेरि म्यानुअल हेर्ने पर्दैन हालिदियो ए उमार्यो धार मार्यो आउँदो रहेछ त्यो पानी त यो के हो त फेरि के हो त्यो पानी यता फाल्नलाई ए हाल्नु सर कति धेरै हाल्ने कपडा कति धेरै छ भयो यति हो मम्मी भयो सिस्टर यता पर्दैन यसले के सिस्टम के रहेछ नि पानी यसरी बगेर आएर यो सर्फबाट झर्ने चाहिँ के ल खोले भन्छ तर यसले राख राम्रो है धुन्छ एकदम त्यस्तो लाग्यो एकदम राम्रो धुन्छ यसले त्यो सिधा दिँदै कल्पना बाबु उल्टो गरेर हाल्नु भएको हजुरले होइन जसरी हाल्नु केही छैन पनि लाउनु पर्ने होला नि त विशाल पर्छ अहिले रोक्नु न हो ल होइन भयो होइन पहिला पानी भर्ने अनि घोल्ने होइन कि यति घोले हुन्छ यति गर्ने हुन्छ ल भनेपछि 15 मिनटको टाइमर ओए चलाउनु नजानेर गाउँभरिका मान्छेहरू सिकाउनु भयो क्या पुष्पा दिदी अब सिकाइदिनु भयो रिसेन्ट वासिङ मसिन होल्डर भयो है यो आफै जाँदो रहेछ क्या अलि सुस्त थोर चाहिँ आफै जाने रहेछ अब जाने पनि चलाउनु जाने मि फन भइसक्यो घुमिसक्यो मैले पनि फाइसक्यो कति मैले कपडा लगाएको मलाई त भन्नुहुन्थ्यो त तिम्रो कपडा त साह्रै मैलो हुँदो रहेछ भन्नुहुन्थ्यो त यो फुटबल खेल्दाखेरिको कपडा हो क्या फुटबल खेल्नेको कपडा अनि वासिङ मसिन के अरे भ्लग बनाउँछु भनेर के अनि त्यही राखेको ए खोरे बनाएर राखेको यहाँ सर फाल्ने आजलाई यतिलाई निक्लियो पुष्पा फेरि अर्को लोट हालौँ है अघि सर फाल्नु सक्छु मैले दिइहालेँ ल अब भयो अब हामी बजारतिर जामै ड्राई हुँदो रहेछ त है हेर न चिसो ए के हारेको मैले एक गरेर दिनुहोस् त तपाईँलाई कपडा सुकाउनु नै आउँछ बिहान फुर्सद ल्यायो यो राखेर छोडिदियो तर भान्जे एउटा कुरा याद नोटिस गर त दुईवटा जाङ्गे झुनलाई वासिङ मसिन खोल्यो भने त एउटा टी सर्ट जाङ्गे हुन तिमी मूर्ख हो जस्तो लाग्यो 15 मिनटको टाइममा राख्नुपर्ने छ 15 मिनट त हामीले त यो यस्तो घुमारिदेऊ त मलाई ल छोड्नु 15 मिनटको टाइमर लाउनु पर्ने छ 10 मिनटको 10 मिनट त कपडा धोएर पनि भ्याइन्छ क्या हामीले राम्रै झुझु रहेछ बाबुले है राम्रो धो आधी घन्टा बेसी भइसक्यो यहाँ पसला कुरेको कोही पनि हुन्न मान्छे सामान चोरेर लैदिने के थाहा हुन्छ त्यहाँ त्यसो भए त क्यामेरा के काम मान्छे चोरेर माक्स लाएर मोबाइल चोरेर के थाहा पाउनु यस्तो केयरलेस नै हुँदो रहेछ हेर न यत्रो मोबाइलहरू त्यो खबरै भए पनि त्यहाँ यो मोबाइलहरू होला नि त यत्रो छ कोही आउँदैन आउनुहुन्न चिनेको पसल भएर आयो के अरे यहाँ यो सेल्फिज भन्ने काम भएर जाम्नुहोस् कि ल मै चलाउँछु ल अब जान्छौँ अरू पसलमा त सोधेको यहाँ चाहिँ अलिकति सस्तो पर्छ नि यहाँ आएको अब यहाँ मान्छे नै हुनुहुन्न फोन हानेको फोन पनि उठ्दैन केयरलेस पो जस्तो लाग्यो अहिले मलाई कि एकदम छोडेर जानुपर्छ नि त कसैलाई खबर दिएर लगभग केही नै भने हामी 25 मिनट त कुर्यो होला 25 आधी घन्टै कुर्यो होला तर आम्मा होइन दसै झ्याउला अब चाहिँ जान्छौँ लास्ट भोक पनि अब खासा छैन खाने त्यो झ्याप्पै आइदिनु होला है आउँछ त आम्मा होइन उजेर आएको बाहिर आउँदाखेरि अहिले अँधारै भइसक्यो यता हेर्नु न 10 बजी छ पार्किङ 10 बजी दिन्छ होला मसँग पनि छैन क्या ल लागेको अब खासा चाहिँ खान जान पर्ला मासु लिएर आयो नि सिस्टर कोठा धुवा हो कि अच्छा के हो यो अनि के अब यो नपकाउने ल किन खाना र कालोले रोक्ने पहिला बत्ती बाल्छ
खान्छु नि कहाँ काउली लौ मैले कति ल्याऊँ भनेको होइन सोधेको कि होइन मैले ल्याउँ न विश्वास लान ल्याउँछ भने त थियो पहिले पकाइसकेको त्यो ठिकै छ बाबाले मासु तेरी ल ल नपुगाउँ मैले दिनु कुशल गाली के भयो आज मैदान जान गएको कान्छीले मासु र चिउरा कामडला पकाइरहेछ अनि अब अन्टी खाऊ भनेर खाएको लास्टै मिठो लाग्यो दिउँसै खाम भएको थियो त्यो अहिले मासु ल्याएर आज भनेर म अलि ढिलो ढिलो आएँ गएर मैले पनि थोरै खाजा खाएँ म खाएँ कन्ट्रोल नभएर खाजै खाइदिनँ अनि काम पनि भएन बजार गएर घुमेर मात्र आएँ म अब एकछिन कुशलकोमा जान्छु फेरि देखिनन् विशाल भन्छन् कि छोरा लिएर गएँ देखिन भन्छन् फेरि उता नि म आधी घन्टामा आउँछु अब एकछिनमा गएर ए तपाईँ भित्राउन मिल्दैन तपाईँको सिस्टममा भित्राउनु लेखेको छैन ए आज यहीँ राखिदिनुहुन्छ तपाईँको बाइक ए ल बाबु ए हो गुड मर्निङ एभ्री वान आजकल म साह्रै एक्टिभ हुन लागेको छु हो कि न म भन्नु ल जुरुक्क उठ्छु भलै म मुख नधोइकन जान्छु ब्रस नगरी जान्छु तर जुरुक्क उठेर जान्छु बल खेल्छु आउँछु त्यो भएपछि चाहिँ दिनको सुरुवात राम्रो हुन्छ फ्रेस भइन्छ कि अनि एक्सर्साइज पनि हुन्छ भलै भुँडी नघटोस् आफू फिट त भइन्छ जस्तो लाग्छ अनि अलिअलि स्किल इम्प्रुभ भएको छ खेल्ने पनि अलिअलि इम्प्रुभ भयो जस्तो लाग्यो अनि दुकुर्ने पनि अलिकति सकिरहेको छु अनि एउटा चाहिँ अलिकति दुःखद खबर कुशल छैन कुशल इन्डिया गयो अब हिँड्ने साथी त्यही एउटा थियो त्यो पनि गयो कति दिनलाई के थाहा छैन जस अहिले म भन्छु क्लियरली भन्छु के भयो कस्तो भयो भनेर अहिले चाहिँ पहिला म नुहाउँछु अनि नुहाइसकेपछि लास्टै भोक लागेको छ काउली यस्तो दामी फ्राई भयो नि अनि यता दाल छ आज भात सप्राइ हान्छु लभले अनि त्यहाँदेखि हेरौँ अगाडिको के हुन्छ फेरि नुहाइसकेपछि क्या फ्रेस हुन्छ क्या कहिले क्या नुहाउने धोनी नि गरेँ क्या दाइ यार दिनकै 4 बेर नहो मम्मीले सोध काम गर्दा दिन त बिहानै बेलुकै हो ए हो भन्छ गल्ती मेरै हो मैले त्यसमा नाम रच्छु भनेर धेरै नुहाउनेमा नाम रच्छु भनेर भनेको त मभन्दा धेरै नुहाउने नि छ नि फेरि काम त हप्ता एकचोटि गर्छ नि त म दिनकै हो काम त यहाँ तर ल्याउनु न ल्याउनु न 2 पिस ल अब खान्छ खान्छु अनि अझ तलतिर काम छ त्यो चाहिँ नेक्स्ट ब्लगमा हेर्नु होला है पहिला खाँदिनु मर्निङ मम्मी गुड आफ्टरनुन चिया बन्दै रहेछ म चाहिँ खाना खाएर पावर न्याप लिएको थिएँ यो के हो मम्मी ए फ्रिजको के अरे फिल्टर के भयो भने अलिकति कोइडा लाग्यो पनि अनि अलिकति रेस्ट पनि गर्नुपर्छ कि खेलेर मात्र भ्यातुम भुतुम हिँड्यो भने बिरामी भइन्छ 1 घन्टाको पावर न्याप लिन्छ भनेको धेरै नै छुट्यो है 8 9 ए यति नै हो 11 ए 10 गर्न हाल्नुहुन्छ कि अब चाहिँ म भिडियो यतातिर गर्न चाहेँ अब चाहिँ मिटिङ छ अनि बल्ल कुरियरको सामान आएछ दाइलाई फोन आयो भन्दै थियो तलतिर गएर म सबै गर्छु दाजुभाइको लागि के होला पफ दाइले पनि तान्छ मैले पनि तान्छु त्यही भएर अब तलतिर जान्छु त्यो चाहिँ आफ्नो भिडियोमा हेर्नु होला अनि च्यानल हुन्छ भने सब्सक्राइब गरिदिनु इन्स्टाग्राममा फलो गर्नु कुशल किन गएको हो भन्दाखेरि चाहिँ उसको हजुरबा बिरामी हुनुभएको थियो नि त इन्डिया जानुभएको थियो लगभग 2 हप्ता अघि जस्तो 2 हप्ता अगाडि 3 हप्ता जस्तो 2 हप्ता अघि जस्तोमा अनि अहिले चाहिँ साह्रै बिरामी नै भएर अनि कुशल हजुरबाको चाहिँ एकदम मिल्छ क्या टम एकदम माया गर्छ एकअर्कालाई अनि बोलाइदिए भन्नुभएको छ क्या हजुरबाले कुशललाई अनि आफ्नो फुपूसँग हिजो राति नै खास आज बिहान फ्लाइटमा जाने भनेको तर मिलेन अनि राति बसमै जाने भनेको राति बस्नै पाइएन भोलि बिहान यहाँ बसमा जाँदाखेरि गोरखपुरबाट के अरे जाँदाखेरि गोरखपुरबाट फेरि लखनऊ जानुपर्छ नि त फ्लाइट नपाउने भएर हिजो राति नै ट्याक्सीमा गएर अहिले गोरखपुर एयरपोर्टमा कुदिरहेको छ स्टिल कति बजिरहेको छ 3 बजेको फ्लाइट छ अहिले 1:30 भइरहेको मैले भिडियो दाइ यो कुदिरहेको छ होप फर द रिकभरी ब्याकको लागि होइन त्यही भन्दैमा आजलाई म बेच्दिन जान्छु च्यानल हुन्छ सब्सक्राइब गरिदिनु इन्स्टाग्राम फलो गर्नु मेरो नाम एम विशाल हजुरहरू एम विशाल दिन चाहन्छु बाई बाई